नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ मैले यो गाउँ गएको थिएँ, गाउँबाट कुखुराहरु लिएको थिएँ, लोकल भालेहरु, त्यसकै रेसिपी र उ देखाउन गइरहेको छु। हेर्नु होला है त साथीहरु। जाति साथी कलिजो अन्डा जाबाबाट आएको कुखुरा चाहिँ आज व्यवस्था भइसकेको छ। यही छ भाले, चाहिँ भाले कता गयो भाले, नौसिङे भाले। यो चाहिँ एउटा पोथी। अब चाहिँ यसलाई काटकुट गर्छु अनि त्यहाँदेखि बनाएर खाने।
यो चाहिँ पछि खानुपर्छ। यो चाहिँ चिप्पीको भाले हो है। यो चाहिँ अहिलेलाई है त विदाउट ओइलले पटक पटक पड्किँदैछ। बाटो भएछ। प्याज हालिदिनु होला डल्लै। Ini bilang gitu. Oh, itu aja susah. Masnya ada masalah terakhir. Drastic change aja tadi. Oh, dia mereka. Ini sakit lah, mikro. Satu mesin masih sih itu nah belum tadi saja udah ini baik sekali aduk ini lanjut kita cek sup ini ini yang bertani bahasa jadi sukan kok terus jadi poti go nanti itu jauh nanti itu mana lagi kayak itu poti go jadi balanya lah itu subalanya woi itu मजाले हुन्थ्यो अब खानुपर्छ सारेर ल यतापट्टि सुपवाला यतापट्टि ग्रेभीवाला दामी पाकेछ अब खाइदिने हो भएको छ कम र कम म चाहिँ खाँदैछु है साथी हो अब यो चाहिँ ग्रेभीवाला हो हैन मिठो छ अब यसमा सुप हालेर खानु पर्यो यहाँ सुप हाला पनि छ यता
तातो सुप हालेर खाँदा ओहो खै दामी छ मैले यो काँचो कलिलो पनि खाने गर्छु कहिलेमा जहिले पनि हेर्दा के हुनु जान्दै होइन अघि एक गाइडले पिरो हुन्छ होला तर म चाहिँ जहिले खाने भएन पिरो नभएको होला अचार पनि हालेको नि यो चाहिँ गाँदाको अचार है गाँदाको दानाको ट्रिप लाग्छ होला फेरि लसुन ल त साथीहरू तपाईँहरू बनाएर खानुहोस् होइन तेल बिनाको दामी हुन्छ मिठो हुन्छ स्वास्थ्यकर पनि हुन्छ हेल्दी पनि हुन्छ तेल हालेको छैन है फेरि यसमा आफै निस्किएको मात्र टाक्कसँगले यसरी बनाउनु मजा आउँछ तपाईँहरूले नि यसरी बनाएर खानुहोस् घरमा चाडमा न्यानो भएर बस्नुहोस् है त यो ग्रेभीवाला त भयो यहाँ ग्रेभीवाला पनि छ होइन अघि पनि खाएँ यहाँ पनि हालिरहेको थिएँ अब यो पनि दिनु पऱ्यो जति खाएँ अरे खाउँ ल त साथी तपाईँहरू पनि यसरी बनाएर खानुहोस् घरमा कति भन्नु होइन आजलाई यति नै अर्को भालेको ब्लगमा फेरि भेट्नेछु बाई बाई